परदेश लोक सेवा आयोग मध्य प्रदेश ने धेरै ठूलो संख्या में निजामती कर्मचारी संबंधी नया विज्ञापन सार्वजनिक गरेको छ। तपाईहरुलाई आज को यह भिडियो अंतर्गत कसरी तपाईहरुले इस विज्ञापन में एप्लाई गर्न सक्नुहुन्छ संपूर्ण डिटेल में जानकारी गराउँछु। कृपया भिडियो पूरा हेर्नु होला र यदि तपाईहरुलाई कुनै पनि अन्य जानकारी लाई कृपया भिडियो को डिस्क्रिप्सनमा तपाईहरुलाई संपूर्ण डिटेल प्रोवाइड गरिएको छ। साथ में सूचना को लिंक भी त्यहाँनिर प्रोवाइड गरिएको छ, तपाईले त्यहाँबाट सूचनालाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब तपाईले सूचना स्क्रीन में देख्न सक्नुहुन्छ। मध्य प्रदेश ने सार्वजनिक गरेको यो सूचना प्रकाशन मिति 2019 साल को 6 महीना 27 गते यो सूचना सार्वजनिक गरेको छ। यस विज्ञापन में एप्लाई गर्न इच्छुक हुनुहुन्छ भने कृपया तपाईले दरखास्त फर्मलाई मध्य प्रदेश को वेबसाइटबाट डाउनलोड गर्नुपर्ने छ। तपाईहरु त्यसलाई फिल अप गरेर कार्यालयमा स्वयं आफै उपस्थित भएर तपाईहरुले एप्लाई गर्नुपर्ने छ। र अब तपाईहरुले तल उम्मेदवारको दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरु भनेर तपाईले यहाँनिर अन्य जानकारी हेर्न सक्नुहुनेछ। साथमा तपाईहरुले दरखास्त दस्तुर भनेर तल देख्न सक्नुहुन्छ। दरखास्त दस्तुर 11 तहको लागि 1500 भनिएको छ र तपाईहरुको 9 तहको लागि 1200 जुन तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। र मध्य प्रदेशको यस खाता नम्बरमा तपाईहरुले दरखास्त दस्तुरलाई जम्मा गराउनु पर्नेछ। र अब तपाईहरुले दरखास्त दिने अन्तिम मिति भनिएको छ मिति 2019 सालको 7 महिना 16 गतेसम्म तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले डबल दस्तुर पे गर्नुहुन्छ 2019 सालको 7 महिना 23 गतेसम्म पनि तपाईहरुले यस विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ। अधिकृत पदको 11 तहको लागि भनेर तपाईले यहाँनिर विज्ञापन देख्न सक्नुहुन्छ। यो त रह्यो स्वास्थ्य तर्फको 3 जनाको यो विज्ञापन रहेको छ। र त्यसै गरेर अधिकृत तहको 9 तहको लागि तल अन्य विज्ञापन देख्न सक्नुहुनेछ। यहाँनिर विज्ञापन नम्बर पद तहहरू देख्न सक्नुहुन्छ र मार्क सङ्ख्या जुन तपाईँहरूले साइटमा देख्न सक्नुहुन्छ। अप्राविधिकतर्फ अधिकृत तहको 9 तहको भनिएको छ, प्रशासन शाखातर्फ 5 जनाको विज्ञापन, इन्जिनियरतर्फ 1 जना, त्यसै गरी इन्जिनियरतर्फ 3 जना, त्यसै गरी तपाईँ तल अन्य विज्ञापन पनि देख्न सक्नुहुन्छ। कृपया तपाईँहरूले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सिलेक्ट गरेर तपाईँहरूले यिनी विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईहरुले विभिन्न पदहरुमा विज्ञापन देख्न सक्नुहुन्छ। कृपया तपाईहरुले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सिलेक्ट गरेर एप्लाई गर्न सक्नुहुन्छ। परीक्षा किसिम भनेर तपाईले तल देख्न सक्नुहुन्छ। लिखित परीक्षा मात्र अन्तर्वार्ता रहनेछ। परीक्षाको मिति पछि प्रकाशन गरिन्छ र परीक्षा केन्द्र जनकपुर धाम रहनेछ। दरखास्त दस्तुर तपाईहरुको 9 तहको लागि 1200 लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2019 सालको 7 महिना 16 गतेसम्म तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले डबल दस्तुर पे गर्नुहुन्छ 2019 सालको 7 महिना 23 गतेसम्म पनि तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यिनी विज्ञापनमा एप्लाई गर्न चाहनुहुन्छ तपाईहरुको उमेर कति हुनुपर्छ त मिति 2019 सालको 7 महिना 16 गतेसम्म तपाईहरु 21 वर्ष पुरा भइसकेको हुनुपर्नेछ र पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा 40 वर्षसम्मको महिलाले पनि एप्लाई गर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने विधि भनेको छ मध्य प्रदेशको, यहाँनिर तपाईँहरूलाई खाता नम्बर प्रोभाइड गरिएको छ। तपाईँहरूले यस खाता नम्बरमा दरखास्त दस्तुरलाई बुझाउनु पर्नेछ। तपाईँहरूले भाउचरलाई डकुमेन्टको साथमा पेस गर्नुपर्नेछ। त्यसै गरेर तपाईँहरूले यहाँनिर अन्य जानकारी प्रोभाइड गरिएको छ। कृपया तपाईँहरूले यो सूचनालाई डाउनलोड गरेर आफ्नो मोबाइल फोन या कम्प्युटरमा क्लियर रूपमा चेक गर्न सक्नुहुन्छ।